रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारका लागि चालिएका कदम सकारात्मक भएको उच्चस्तरीय समितिको निष्कर्ष। लकडाउनको समय एक साता थप गर्न सरकारलाई सिफारिस। हवाई उडान भने जेठ 2 गतेसम्म रोकिने। आरडीटी प्रविधि भरपर्दो नभएकाले देशैभर पीसीआर प्रविधिबाट मात्र परीक्षण गराउन सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। क्वारेन्टिनमा बसेकाहरूमा औलोको संक्रमण देखिएको भन्दै सतर्क हुन स्वास्थ्य मन्त्रालयको आग्रह। अध्यादेशका कारण समाजवादी र राजपा बीच एकीकरण भए पनि भविष्यमाथि नै आशंका। जानकार भन्छन् पदाधिकारी र केन्द्रीय समिति व्यवस्थापन नै चुनौतीपूर्ण छ। कोरोना संक्रमण निको भएकालाई पुनः संक्रमण देखिन सक्ने WHO को चेतावनी। चीनमा पछिल्लो 10 दिनमा संक्रमणका कारण कसैको मृत्यु नभएको राष्ट्रिय स्वास्थ्य आयोगको भनाई। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा सदस्य राष्ट्रलाई आर्थिक सहयोग उपलब्ध। एन्फाले पनि पायो $5 लाख। नमस्कार, कान्ति टाढीबाट साथै दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि चालिएका कदम सकारात्मक भएको निष्कर्ष निकाल्दै सरकारले तत्काल लकडाउन खुकुलो बनाउने परिस्थिति नरहेको बताएको छ। देशका विभिन्न भागमा कोरोना संक्रमण देखिएको, सबै क्षेत्रमा परीक्षण भइ नसकेकाले देश कोरोना संक्रमणको खतराबाट मुक्त नभएको कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिको बुझाइ छ। सिंहदरबारमा आज बसेको समिति बैठकले लकडाउन लगायत विषयमा सरकारलाई सुझाव दिन मुख्य सचिव लोकदर्शन रेग्मीको नेतृत्वमा विभिन्न मन्त्रालयका सचिव र सुरक्षा अधिकारी सम्मिलित कार्यदल गठन गरेको थियो। सोही कार्यदलले सरकारवालासँगको छलफलपछि लकडाउनको समय एक साता थप गर्ने सिफारिस गरेको उच्चस्तरीय समिति स्रोतले जनाएको छ। यद्यपि समितिको आजको बैठकमा भने लकडाउन वैशाखभरि कायम राख्नुपर्ने विषयमा छलफल भएको थियो। कार्यदलको सुझावका आधारमा भोलि बस्ने मन्त्री परिषदको लकडाउनको समयबारे निर्णय गर्नेछ। पछिल्लो समय थपिएको लकडाउनको समय पर्सि सोमबार सकिँदैछ। समितिको आजको बैठकले हवाई उडानमाथिको प्रतिबन्ध जेठ 2 गतेसम्मका लागि थप्ने निर्णय गरेको समिति सदस्य नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडानहरूको सन्दर्भमा पर्यटन सचिव पनि मेरो साथमै हुनुहुन्छ। त्यहाँ छलफलको क्रममा यसै महिना चालु महिनाको अप्रिलको 30 सम्म मात्र यो स्थगित थियो। अब यसलाई मेको 15 सम्मलाई पुनः यसलाई लम्ब्याउने। मे 15 सम्म आन्तरिक हवाई उडान र अन्तर्राष्ट्रिय हवाई उडानहरूलाई स्थगितै राख्ने। लकडाउनको स्थितिलाई अझै समीक्षा गर्दै विचार गर्दै सरकारले थप निर्णय गरेर जानेछ। हवाई उडानमाथिको प्रतिबन्ध भने वैशाख 18 गते सकिँदै थियो। यस्तै उच्चस्तरीय समितिले लकडाउन पछिको 1 महिनाको समीक्षा गर्दै कोभिड-19 संक्रमणको प्रयास सकारात्मक रूपमा अघि बढेको निष्कर्ष निकालेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। आजको समीक्षात्मक बैठकमा मूलत नेपालले कोरोना रोकथाम र नियन्त्रण सम्बन्धमा आजसम्म जे नीतिहरू अवलम्बन गरेको छ, जस्ता कार्यक्रमहरू बाहिर ल्याएको छ, ती मूलभूत रूपमा सफलै छन् भन्ने निष्कर्ष आजको बैठकबाट निस्किएको छ। त्यसमा पनि अब सुरुका केही दिनहरूमा हामी आफै पनि अलिकति अन्यलमा थियौँ, अनिश्चयमा थियौँ, किनभने यो अप्रत्याशित थियो। र पछिल्ला दिनहरूमा हाम्रा योजनाहरू पनि ठिक बन्दै गए, परिचालन पनि ठिक हुँदै गयो र अहिले अब स्वास्थ्य कर्मीहरूको, सुरक्षा कर्मीहरूको परिचालन पनि एकदमै सन्तोषजनक छ। राजनीतिक दलहरूको समझदारी पनि राम्रो छ। नेपाली जनताले सम्पूर्ण ढङ्गले साथ सहयोग दिनुभएको छ। विशेष गरी जनप्रतिनिधिहरू र त्यसमा पनि स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रियता प्रशंसायोग्य छ भन्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। साथै अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने एसिया महादेशमा 10 वटा मुलुकहरू जहाँ अहिलेसम्म कोरोना भाइरसको कारणले कसैको पनि मृत्यु भएको छैन। 10 मुलुक मध्ये नेपाल छ। साथै दक्षिण एसियालाई हेर्ने हो भने हामीले जनसङ्ख्याको अनुपातमा नमुना परीक्षण गरेको मुलुकमा हामी 3रो नम्बरमा छौँ। हाम्रो चाहिँ परीक्षणको संख्या पनि त्यति कम छैन। यद्यपि यसलाई अझै बढाउनु पर्ने त छँदैछ। त्यसैले समग्रतामा अहिले हामी ठिकै ठाउँमा आएका छौँ। र सामग्री, सुरुमा स्वास्थ्य उपकरणहरू हामीलाई केही अभाव थियो। पछिल्ला दिनमा त्यो सरकारको तर्फबाट पनि किनियो र अरू विभिन्न सङ्घ संस्थाले पनि सहयोगको रूपमा हामीलाई उपलब्ध गराएका छन्। र अब फेरि पनि सरकारले थप 2टा प्रक्रियाबाट उपकरणहरू चाहिँ थप्दैछ। त्यसैले अब हामीलाई स्वास्थ्य सामग्रीहरूको अभाव हुँदैन भन्ने निष्कर्षमा आइपुगेको छौँ। नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिकाको कारण केही दिनअघि मात्र नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो। छिमेकी मुलुक चीनको वुहान शहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुला सीमाका कारण नेपाललाई अति उच्च जोखिममा राखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा गरेको उपचार पद्धति देखेर WHO ले अति उच्च जोखिमबाट
जोखिमबाट उच्च जोखिममा झारेको जानकारी दिनुभयो। उहाँका अनुसार नेपालले बन्दाबन्दी तथा अन्तर्राष्ट्रिय र भारतीय नाकाबन्द गरेपछि संक्रमणको जोखिम कम देखिएको छ। नेपालमा कोभिड-19 संक्रमण फैलिन नदिनका लागि गत चैत्र 11 गतेदेखि लकडाउन जारी छ। राष्ट्रिय मानवाधिकार आयोगले कोरोना भाइरस संक्रमण यकिन गर्न आरडीटी प्रविधि भरपर्दो नभएकाले देशभर पीसीआर प्रविधिबाट मात्र परीक्षण गर्न गराउन सरकारलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गरी अरू देशको अनुभवबाट समेत आरडीटी प्रविधि विश्वासिलो नरहेकाले समयमै सचेत बन्न सरकारको ध्यान आकर्षण गराएको हो। विज्ञप्तिमा लकडाउनका बावजुद केही दिनियता उदयपुर लगायतका जिल्लाका समुदायमा कोरोना भाइरसको संक्रमण फैलिएको तर्फ गम्भीर भई थप सतर्कता अपनाउन सरकारलाई आग्रह गरिएको छ। आयोगले केन्द्र, प्रदेश र जिल्ला स्तरको अनुगमनबाट मुलुकका धेरै ठाउँमा लकडाउन र सामाजिक दूरी पालना नभएको देखिएको बताउँदै त्यसबाट संक्रमणको जोखिम झन बढेको तर्फ सरकारलाई सचेत गराएको छ। अनुगमनका क्रममा काठमाडौँ उपत्यका र विभिन्न शहरबाट सामाजिक दूरी कायम हुन नसकेको देखिएको आयोगले जनाएको छ। साथै आयोगले लकडाउन कडाइका साथ पालना गर्न गराउन तीनै तहका सरकारलाई निर्देशन पनि दिएको छ। संक्रमण दिनदिनै बढ्दै गइरहेको अवस्थामा अस्पतालहरूमा पर्याप्त मात्रामा भेन्टिलेटर, आइसोलेसन वार्ड, पीपीई, आवश्यक औषधि लगायतका सामग्री अभाव हुन नदिन समेत सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले कोरोना नियन्त्रण र रोकथाममा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित रहेको जनाइरहँदा स्वास्थ्य मन्त्रालयले औलोको प्रकोप समेत बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। विश्व औलो दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले क्वारेन्टिनमा रहेका केही व्यक्तिलाई समेत औलोको संक्रमण देखिएको भन्दै थप सतर्कता अपनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपालले पनि सन् 2025 सम्ममा औलो मुक्त देश घोषणा गर्ने लक्ष्य लिएको छ। यो औलो रोग लामखुट्टेको टोकाइबाट हुन्छ। गर्मीयाममा यसको प्रकोप बढी देखिन्छ। अब गर्मीयाम सुरु भएको हुनाले यसको प्रकोप देखिने समय पनि आउँदैछ र यसै परिप्रेक्ष्यमा हाल क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यसको गुणस्तरमा पनि हामीले वृद्धि गर्दै जानुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयमा आज आयोजित नियमित प्रेस ब्रिफिङमा डाक्टर देवकोटाले व्यक्तिगत तथा वातावरण सरसफाइमा ध्यान दिन सम्पूर्णमा आग्रह गर्नुभयो। औलोको कारण विश्वमा प्रत्येक 2 मिनटमा एक बालबालिकाको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। यसैबीच चितवन भरतपुर अस्पतालमा उपचाररत कोभिड-19 संक्रमित 27 वर्षीय पुरुष निको भएर डिस्चार्ज भएका छन्। संक्रमण पुष्टि भएको 8औं दिनमा उनमा गरिएका पछिल्ला दुवै परीक्षण रिपोर्ट नेगेटिभ आएको थियो। यो सँगै हालसम्म 12 जनामा कोरोना संक्रमण निको भएको छ। अनि 37 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। मुलुकभर हालसम्म पीसीआर पद्धतिबाट 9666 र आरडीटीबाट 39670 जनाको परीक्षण भएको छ। नेपाली कांग्रेसले विदेशमा रहेका 50 लाख नेपालीको अभिभावकत्व प्रदान गर्न सरकारलाई आग्रह गरेको छ। कोरोना भाइरसको महामारीबाट विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई राहत, उपचार र उद्धारमा तदारुकता देखाउन आवश्यक रहेको नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको वक्तव्यमा उल्लेख छ। विदेशमा रहेका 50 जना नेपालीको कोरोना भाइरसका कारण मृत्यु भएको छ। 1200 संक्रमित छन्। भाइरसका कारण रोजगारी गुमाएका तथा रोजगारी जोखिममा परेका नेपाली श्रमिकप्रति अभिभावकत्व लिन कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको हो। भारततर्फको सीमामा रोकिएका नेपालीलाई व्यवस्थित रूपमा मुलुक प्रवेश गराउन समेत कांग्रेसले आग्रह गरेको छ। प्रदेशका मुख्यमन्त्री शेरधन राईले कोरोना भाइरसको केन्द्रबिन्दु बनेको उदयपुरको त्रियुगा नगरपालिकाको भुल्केको अवलोकन गर्नुभएको छ। भुल्के पुगेका मुख्यमन्त्रीले आसपासका क्षेत्रमा अझै संक्रमितहरू हुन सक्ने अनुमान गरिएकाले नमुना परीक्षणको दायरा बढाउने तयारी गरिएको जानकारी दिनुभयो। स्थलगत अवस्था बुझ्न हेलिकप्टर मार्फत भोजपुर हुँदै भुल्के आइपुगेका मुख्यमन्त्री राईले उदयपुरलाई पहिलो प्राथमिकतामा राखेर आवश्यक स्वास्थ्य सामग्री, उपकरण र स्वास्थ्य कर्मीको व्यवस्था गरिने जानकारी दिनुभयो। स्वास्थ्य सामग्री, उपकरण र स्वास्थ्य कर्मीको व्यवस्था गरेर परीक्षणको दायरा बढाउने तयारी गरिएको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लामो समयदेखि एकताको गृह कार्यमा रहेका राष्ट्रिय जनता पार्टी, राजपा र समाजवादी पार्टी बीच गत बुधबार राति एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। यो एकतालाई कतिपयले लामो समयपछिको सफलताका रूपमा अर्थ्याएका छन् भने केहीले तत्कालीन परिस्थितिको उपजका रूपमा व्याख्या गरेका छन्। दुई पार्टी बीच एकता हुनु राम्रो भए पनि औचित्यका आयामहरू प्रष्ट पार्न चुनौती हुने जानकार बताउँछन्।
असन्तुष्टिले दूरी बढाउँछ, तर जब कोही छिमेकीले साँच्चीमा नाग्न खोज्छ त्यो बेला पारिवारिक एकता बलियो बन्छ। एउटै एजेन्डा बोकेर राष्ट्रिय राजनीतिमा रहेका दुई दल राजपा र समाजवादी पार्टीका लागि सरकारले ल्याएको अध्यादेश हजारौं भोल्टको बिजुलीको झड्का मात्र बनेन, त्यसले असन्तुष्टिका खाडल पनि तत्कालका लागि पुरिदियो। तर यसले एकताको वास्तविक मर्म आत्मसात गर्न नसक्ने जानकारहरू बताउँछन्। प्राध्यापक एवं राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र लाभ, यो रिएक्सनमा आएर प्रेसरमा आएर गरिएको मिलन हो यो जस्तो मलाई लागिरहेछ। मलाई अलिकति शंका लागिरहेछ, किनभने यसका जति नेताहरू छन्, खास गरेर 9 जना नेताहरू, 6 एकातिर राजपाका र 3 जना समाजवादीका, सबै महत्वाकांक्षीहरू छन्। त्यसमा खास गरेर उपेन्द्र यादवजीको आफ्नै महत्वाकांक्षा छ, राजेन्द्र महतोजीको आफ्नै महत्वाकांक्षा छ, भूतपूर्व प्रधानमन्त्री पनि त्यसै पार्टीमा हुनुहुन्छ। तर लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउन यो अध्यादेश चट्याङ पर्नु अघिको बिजुली चम्किएसँग तुलना गर्नेहरू पनि छन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव एकीकरणलाई आवश्यकताको परिणाम ठान्छन्। हैन, यो आवश्यकता हो। लोकतन्त्र कमजोर पार्दै गरेको बेलामा लोकतान्त्रिक शक्तिहरू संगठित हुनु, बलियो हुनु समयको आवश्यकता पनि हो, माग पनि। यो एकटा अन स्टेप वाइज हामी अगाडि बढ्दै सबैलाई समेट्दै अगाडि जान्छौँ। 3% को थ्रेसहोल्डको व्यवस्था र प्रतिनिधि सभाको पछिल्लो निर्वाचनले धेरै दललाई समीप ल्याएको छ। दुई ठूला कम्युनिस्ट दल बीचको एकीकरणबाट सुरु भएको दलहरू मिल्ने क्रम पछिल्लो समय राजपा र समाजवादी सम्म आइपुगेको हो। तर एकीकृत भएर पनि पार्टीमा कायम रहने जुगाको लडाईले दलको आधार भने धमी ल्याएको पाइन्छ। पदीय भागबण्डा लगायतको आन्तरिक शक्ति सन्तुलनले नवगठित जनता समाजवादी पार्टीको दिगोपनामा शंका गर्ने ठाउँ प्रशस्तै देखिन्छ। फेरि प्राध्यापक डाक्टर लाभ, एडजस्टमेन्ट कसरी गर्ने, पदीय भागबण्डा कसरी मिलाउने, आपसमा अब यो सबै चुनौतीहरू छन्। त्यसले मलाई अलिकति कहीँ न कहीँ कुनै मोडमा आएर फेरि टुट्ने मोडमा आउँछ कि जस्तो मलाई लागिरहेछ। त्यसै दिगो पनि हुँदैन यो पार्टीमा जस्तो अहिले पनि फिल भइरहेछ। ऊ बेला मधेसमा सद्भावना जोडिएका हुन् वा मधेसी नामबाट सुरु भएका दलहरू किन नहुन्, नेता झण्डा र चुनाव चिन्ह बोकेर राजनीतिमा सक्रिय थिए। व्यक्तिगत स्वार्थले जेलिने यी दलहरूमा केन्द्रीय समितिमा रहेका नेताहरूको व्यवस्थापन नै सबैभन्दा चुनौतीपूर्ण हुने गरेको छ। मधेस सिभिल सोसाइटीका संयोजक गणेश मण्डल नवगठित पार्टीबाट पनि अपेक्षा धेरै गर्न नसकिने बताउँछन्। बाँकी चाहिँ रहेका शक्तिहरू जस्तै सिकेरदेखि लिएर उता लक्ष्मण थारूहरू छ, अरू शक्तिहरू पनि छन्, सामाजिक सङ्घ संस्थाहरू छन्, नागरिक समाज छ, उनीहरूसँग सबैसँग मिलेर अगाडि बढ्यो भने चाहिँ मधेसको केही हुन्छ। होइन भने त अहिले चाहिँ अब जनतामा के सन्देश गइसकेको छ मधेसी नेताहरूको बारेमा, यिनीहरू आफ्नो पद पैसा ललुटाको लागि चाहिँ यो एकीकरण भएको हो भन्ने किसिमले चाहिँ बुझिरहेछ। आवेश र दबावमा एकता भएको बताउने लहरका बीच पार्टीकै शीर्ष नेता राजेन्द्र महतोले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाब दिन एकता गरेको भन्ने अभिव्यक्तिले संशय झनै उब्जाएको छ। प्रधानमन्त्रीलाई सरकारलाई जवाब दिए, टुट्ने फुट्ने होइन, जुट्ने हो। तपाईँ षड्यन्त्र गरेर देशलाई कमजोर पार्ने, देशलाई अस्थिरतर्फ धकेल्ने, पार्टी छोडेर आफूमा मिलाउने, यो चाहिँ धन्दा छोड्नु, यो कल्पना नगर्नु, यो हुन सक्दैन। र त्यो प्रमाणको लागि हामीले जो हाम्रो कुरा चलिरहेको छ त्यसलाई हामी एकताको सहमति पत्रमा हामी चाहिँ गरेर देश र जनतालाई जानकारी दियौँ। तत्कालीन समाजवादी पार्टीको 24 पदाधिकारी र 431 सदस्यीय केन्द्रीय कमिटी तथा राजपाको 135 पदाधिकारी र 794 केन्द्रीय कमिटी बीचको एकता कुन स्वरूप र मापदण्डमा होला, प्रश्नै प्रश्न छन्। तर वैकल्पिक धारका रूपमा आफूलाई स्थापित गर्न कसिएको जनता समाजवादी पार्टीको जम्बो नेतृत्वमा त्याग र सकारात्मक सोच हुन आवश्यक छ, नत्र एकतामा दीपावली मनाएका समर्थक ब्ल्याकआउटमा नजालन भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले मुलुकको अवस्था सामान्य भएको 3 सातापछि मात्रै रोकिएको परीक्षा हुने बताउनु भएको छ। शिक्षा पत्रकार समूहले गरेको भिडियो कन्फरेन्समा मन्त्री पोखरेलले स्थिति सामान्य भएको तेस्रो साताबाट मात्रै परीक्षा सञ्चालन गर्न सकिने उल्लेख गर्नुभयो। भोलि बस्ने मन्त्री परिषदको बैठकको निर्णयपछि मन्त्रालयले कार्ययोजना बनाउने उहाँको भनाइ थियो। कक्षा 10 देखि माथिल्लो तहको करिब 18 लाख विद्यार्थीको परीक्षा कोरोना संक्रमणका कारण रोकिएको छ। मुस्लिम धर्मावलम्बीको पवित्र रमजान महिना आज सुरु भएको छ। 1 महिनासम्म चल्ने रमजान अवधिभर मुस्लिम धर्मावलम्बीहरू दिनभर निराहार व्रत बसी नमाज पढ्ने गर्दछन्। सूर्योदय हुनु करिब 1.5 घण्टा अगावै सरगाही खाएर प्रारम्भ गरिने रोजामा सूर्यास्तपछि फलफूल तथा मिठाई खाने गरिन्छ। रोजाको समयमा मुस्लिमहरूले दैनिक 5 पटक नमाज पढ्नुका साथै शुक्रबारका दिन जुमाको नमाज र हरेक रात तरावीहको नमाज पढ्नुपर्छ।
उर्दू क्यालेण्डर अनुसार रमदान महिना हिजरी सम्बतको 9औं महिना हो। यो महिनामा विधिपूर्वक व्रत बस्नाले अल्लाहको कृतज्ञता प्राप्त हुने धार्मिक विश्वास छ। रमजान महिनामा मुसलमानको पवित्र ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरिब र दीन दुखीको सेवा गर्नु यो महिनाको विशेषता हो। अन्तर्राष्ट्रिय मुद्रा आर्जनका लागि अब्बल चिया क्षेत्र कोरोना भाइरसको महामारीका कारण नराम्ररी थलिएको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च माग रहेको चियाको पहिलो टिपाईमा नै कृषकलाई विभिन्न अवरोध आएपछि यसको प्रत्यक्ष प्रभाव यो वर्षभरि नै पर्ने निश्चित छ। थप विवरणसहित इलाम सहकर्मी विप्लव भट्टराई। वार्षिक 4.5 अर्बको हाराहारीमा वैदेशिक मुद्रा आर्जन गर्ने चिया क्षेत्रको भविष्य कोभिड-19 का कारण संकटमा पर्दै गएको छ। लकडाउनका बीच पनि सुरक्षाका उपाय अपनाएर सञ्चालनमा आएका मध्ये आधा जसो चिया उद्योग पुनः बन्द भएका छन्, जसको प्रभाव हजारौं कृषक, श्रमिक, उद्योगी लगायतमा प्रत्यक्ष रूपमा परेको छ। अघिल्ला वर्षहरूमा यहाँको हरियो चियापत्ती झापाका सीटीसी कारखानादेखि धनकुटा र सीमापारी भारतीय बजारमा पनि पुग्ने गरेको थियो। यो अवस्थाले चियाको भविष्य के हुने भन्ने चिन्ताले कृषक पिरोलिएको अन्तुका कमल घिमिरे बताउँछन्। 30 केजीको एउटा बोरा, 2टा बोरा हुँदा 60 केजी। तर अब एउटा किसानको एउटा बगानमा कति पत्ती छ, फ्याक्ट्रीको क्षमता कति छ, यसको रेसियो नै नमिलेर नै यो यसमा समस्या चाहिँ बढेर जान्छ कि भन्ने भइरहेछ। सूर्योदय नगरपालिका र उद्योगी बीच सुरक्षाका उपाय सहित चिया उद्योग सञ्चालनका लागि 18 बुँदे मापदण्ड तयार भएर चैत्र 24 देखि चिया टिप्ने र प्रशोधन गर्ने काम सुरु भएको थियो। तयारी चिया बिक्री नहुनु, इन्धनको अभाव, मेसिनरी सामग्रीको मर्मत सम्भार, सुरक्षा जस्ता कारण देखाउँदै कारखानाले प्रशोधन गर्न मुस्किल हुँदै गएको जनाएका छन्। यही अवस्थामा लामो समयसम्म प्रशोधन गर्न नसकिने पञ्चकन्या स्थित इलाम टी प्रोड्युसर्सका म्यानेजर ओम काफ्लेको भनाइ छ। बजार खोल्ने अझै निश्चित छैन। बजारको कारणले गर्दा हामीले बन्द गर्नुपर्ने स्थिति पनि भइरहेछ। कति दिन किन्ने, भोलि किसानको पेमेन्ट पनि गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अब बजार सहज भयो भने त हामी फेरि सहज रूपले सेकेन्ड फ्लसदेखि चलाइहाल्छौँ। बजार चाहिँ असहज भयो भने हामीलाई चाहिँ गाह्रो छ अब चलाउन। सिजनको सुरुको अर्थात फर्स्ट फ्लसको चियाको मूल्य कारखानाले समेत उच्च लगाउने गरेका छन्। तर यो पटक कृषकलाई आफ्नो उत्पादनको मूल्य के हो भन्ने पत्तो छैन। सरकारले सुरक्षाका सबै मापदण्ड अपनाएर चिया क्षेत्रलाई सञ्चालन गर्ने जनाए पनि बगान र कारखानामा त्यो पूरा गर्न कठिन छ। कारखानाले उत्पादन गरेको फर्स्ट फ्लसको चिया विश्व बजारमा समेत राम्रो मूल्यमा बिक्री हुने गरेको थियो। कोरोना प्रकोपले अब चियाको अवस्था के हुने भन्ने कुनै यकिन नभएको बताउँछन् चिया प्राविधिक ज्योति अधिकारी। नेपालको समग्र चिया उद्योगलाई नै अहिलेको यो जुन कोभिड-19 ले धेरै ठूलो असर पुर्याएको छ। अहिले अब आजको परिस्थितिमा चिया पेलेर थन्क्याउनेदेखि अरू केही पनि काम गर्न सकिरहेका छैनन् उद्योगहरूले। इलाम सहित विभिन्न जिल्लामा उत्पादित अर्थोडक्स चिया मध्ये 80% भारत, 10% पश्चिमा मुलुक र बाँकी मात्र नेपालमा खपत हुन्छ। इलाम सहित देशभरमा करिब 20,000 कृषक, हजारौं श्रमिक र निजी क्षेत्रको अर्बौं लगानी भएको चिया क्षेत्रलाई जोगाउन तत्कालीन एवं दीर्घकालीन उपाय खोज्न आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। मुआवजा विवाद टुङ्ग्याएर काम गर्न रौतहट स्थित साइटमा पुगेको मेची महाकाली विद्युतीय रेलमार्ग निर्माण कम्पनीलाई स्थानीयवासीले अवरोध पुर्याएका छन्। नगद नपाएसम्म ठेकेदारलाई काम गर्न नदिने चेतावनी दिँदै उनीहरूले निर्माणको काम गर्न लागिएको जेसीबी समेत तोडफोड गरेका छन्। कोभिड-19 को संक्रमण रोक्न सरकारले आह्वान गरेको लकडाउनले निर्माणको काम प्रभावित भएको थियो। सरकारले ठूला आयोजना, सामाजिक दूरी कायम गरी निर्माण सुरु गर्ने निर्णय गरेपछि रेलवेले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर सुरुवात गर्न थालेको थियो। यस्तै क्रममा चन्द्रपुर 8 बेतौना क्षेत्रमा निर्माण सुरु गर्न लागेको जेसीबीमा जग्गा धनीहरूले ढुङ्गामुढा गरेका थिए। तनहुको व्यास नगरपालिका 1 निर्मल नगर निवासी एकै परिवारका 3 जना मृत भेटिएका छन्। 34 वर्षीय आमा रविना श्रेष्ठसँगै 11 वर्षीय छोरी प्रिया र 15 वर्षीय छोरा विपिनलाई आज मृत अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिनुभयो। छोरा विपिन घरमा हिजो मृत भेटिएका थिए भने गत बुधबारदेखि हराइरहेकी उनकी आमा र बहिनी आज मृत भेटिएको लामिछानेले बताउनुभयो। घटनाबारे प्रहरीले अनुसन्धान थालेको छ। अब केही समाचार संक्षेपमा। प्रदेशभर चैत पहिलो सातादेखि अहिलेसम्म 4,543 जना विदेशबाट आएको तथ्याङ्क संकलन भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सबैको कोरोना परीक्षण गरिने बताउनु भएको छ। उपमहानगर र छिमेकी स्थानीय तहमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि धरानस्थित बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान गैर जिम्मेवार भएको आरोप धरान उपमहानगरपालिकाले लगाएको छ। नेपाल र भारत दुवैतर्फ फँसेका 348 जना नागरिकले आज सुनौली नाकाबाट आफ्नो मुलुकमा प्रवेश पाएका छन्।
छन्। 152 जना भारतीय नागरिकलाई उता पठाइएको छ भने 256 नेपालीलाई स्वदेश फर्काइएको छ। 62 वर्षका एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएपछि झापाको दमकको 3 नम्बर वडा क्षेत्र सील गरिएको छ। नगरपालिका र स्थानीय प्रशासनले दमकको उत्तरी क्षेत्रमा रहेको भुटानी शरणार्थी शिविरलाई पनि सील गरेको छ। बाँकेमा आज बिहान भे3 प 39 नम्बरको मोटरसाइकल दुर्घटनामा हुम्ला घर भएका प्रहरी जवान सुभाष सार्कीको मृत्यु भएको छ। र नेपाल भारत सीमानामा तैनात सशस्त्र र नेपाल प्रहरीको आँखा छलेर गुलरियाको टेपरी नाका हुँदै नेपाल प्रवेश गर्ने 2 जना भारतीय नागरिकलाई बर्दिया प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वाइवाई सहितका विभिन्न चाउचाउ र चिप्स उत्पादन गर्ने नवलपरासीको दुमकौली स्थित चौधरी ग्रुप इन्डस्ट्रियल पार्कमा रहेको वाइवाई चाउचाउ कारखाना बन्द हुँदा 63 करोड भन्दा बढी सरकारी राजस्व गुमेको छ। सो कारखानाले दैनिक 54,000 कार्टुन अर्थात 16,20,000 पोका चाउचाउ उत्पादन गर्दै आएको थियो। सो बापत कारखानाले मासिक 56 करोड राजस्व बुझाउँदै आएको छ। चाउचाउ उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ भारतबाट आउने गरेको छ। त्यस बापतको राजस्व भन्सारमा तिरिन्छ। लकडाउनका कारण विगत 34 दिनदेखि कारखाना बन्द हुँदा 63 करोड राजस्व गुमेको छ। खाद्यान्न सामग्री उत्पादन गरेर एउटै कारखानाले एउटै ठाउँबाट सबैभन्दा बढी राजस्व तिर्ने यो नेपालकै ठूलो कारखाना हो। चौधरी उद्योगका महाप्रबन्धक रामकाजी सिटौलाले दैनिक झण्डै 2 करोड राजस्व बुझाउने र दैनिक 2,000लाई रोजगारी दिँदै आएको कारखाना सञ्चालन हुन नसक्दा सरकारी कोषमा राजस्व घाटा भएको र मजदुरहरूको बिहान बेलुकाको रोटी समस्या समेत सुरु भएको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 निको भइसकेको व्यक्तिलाई पनि पुनः संक्रमणको जोखिम रहने बताएको छ। कोभिड-19 निको भएका र एन्टिबडी उत्पादन भइसकेकाहरूलाई दोस्रो पटक संक्रमण हुँदैन भन्ने कुनै प्रमाण हालसम्म फेला नपरेको WHO ले उल्लेख गरेको छ। संक्रमण नदोहोरिने सुनिश्चितता नभएको भन्दै संक्रमण निको भएकालाई खतरा मुक्त रहेको प्रमाणपत्र तथा रोग प्रतिरोधात्मक पासपोर्ट नदिन पनि WHO ले चेतावनी दिएको छ। WHO का प्रमुख टेड्रोस अधानोभ घेब्रेससले विभिन्न मुलुकहरूसँग मिलेर संक्रमण विरुद्धको खोप र औषधि बनाउने कार्यलाई तीव्रता दिइरहेको बताउनु भएको छ। यता विश्वका नेताहरूले अति संवेदनशील मुलुकहरूमा खोप तथा संक्रमणको पहिचान उपचारमा मद्दत गर्न संयुक्त राष्ट्र संघलाई आग्रह गरेका छन्। संक्रमणबाट विश्वभर हालसम्म ज्यान गुमाउनेको संख्या करिब 2 लाख पुगेको छ। 28,24,700 बढीमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 7,98,114 जना निको भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 9,06,000 जनामा संक्रमण पुष्टि भएको छ भने 52,000 बढीको ज्यान गएको छ। स्पेनमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 22,900 पुगेको छ। 2,23,700 बढीमा संक्रमण पुष्टि भएको छ। रुसमा 24 घण्टामा झन्डै 6,000 नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 74,600 पुगेको छ। इरानमा हालसम्म 89,328 जनामा संक्रमण पुष्टि हुँदा 5,600 बढीको ज्यान गएको छ। चीनमा पछिल्लो 10 दिनको अवधिमा संक्रमणबाट कसैले ज्यान नगुमाएको त्यहाँको स्वास्थ्य आयोगले जनाएको छ। श्रीलङ्कामा संक्रमितको संख्या बढ्दै गएपछि पुनः 24 घण्टे कर्फ्यू लगाइएको छ। त्यहाँ हिजो एकै दिन 60 जना संक्रमित थपिएका थिए। भारतमा लकडाउन केही खुकुलो बनाउँदै ससाना पसल खोल्न अनुमति दिइएको छ। 1 महिना लामो लकडाउनपछि भारत सरकारले सामाजिक दूरी कायम गर्दै कम कर्मचारीका साथ साना व्यवसाय सञ्चालनको अनुमति दिएको हो। ठूला शपिङ मल सहितका व्यवसाय नै भने बन्द रहनेछन्। मुलुकको आर्थिक व्यवस्थालाई विस्तारै गति दिन भारत सरकारले साना व्यापार खुला गर्न दिने निर्णय गरेको हो। भारतमा 24,530 जना संक्रमित छन्। 780 जनाको मृत्यु भएको छ। लाखौं भारतीयको दैनिकी साना किराना लगायतका पसलबाट घर चल्ने भएकाले पनि पहिले साना पसल सञ्चालनको अनुमति दिएको भारतको गृह मन्त्रालयले जनाएको छ। आवासीय क्षेत्रका पसल खुल्न दिइए पनि बजार क्षेत्रका पसल खुल्न नदिइएको बीबीसीले उल्लेख गरेको छ। अझै पनि उडान, कारखाना, विद्यालय, कार्यालयहरू बन्द छन्। अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आफ्ना सदस्य मुलुकलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। आफ्नो कार्य सञ्चालन कोषबाट फिफाले आफ्ना 211 सदस्य मुलुकलाई 150 मिलियन अमेरिकी डलर निकासा गरेको हो। कोरोना भाइरसको महामारीका कारण फुटबल संघहरू आर्थिक संकटमा परेको भन्दै फिफाले कार्य सञ्चालन कोषबाट सहयोग उपलब्ध गराएको हो। हरेक सदस्यलाई 5 लाख अमेरिकी डलरका दरले रकम निकासा गरेको फिफाले उल्लेख गरेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आफ्ना सदस्य राष्ट्रहरूलाई आर्थिक संकटबाट जोगाउँदै तत्कालीन राहतका लागि रकम निकासा गरेको बताएका छन्। उनले भनेका छन्, हामीले पहिलो चरणको राहतका लागि सहयोग निकासा गरेका छौं। फुटबलको विश्व समुदायलाई संकटबाट जोगाउन हामी थप कदम चाल्छौं। सामान्य अवस्थामा जुलाईमा निकासा गर्ने सो रकम फिफाले 3 महिना अघि नै आफ्ना सदस्य राष्ट्रका संघहरूलाई उपलब्ध गराएको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।